काठमाडौँ उपत्यकामा बग्ने प्राय नदी नालाको इतिहास छ हुन त देवभूमिका रूपमा चिनिने नेपालमा काठको पनि धार्मिक विश्वास छ धर्मसँग प्रत्यक्ष जोडिएका प्राकृतिक सम्पदाहरूले आफैले बनाएको सभ्यता आफैबाट नष्ट नभएको मानव बस्तीले नष्ट गरेको पाइएको छ काठमाडौँ उपत्यकामा शिवपुरी पर्वत छ शिवपुरी पर्वतको पूर्वी कोणमा रहेको बागद्वारबाट बागमतीको उत्पत्ति भएको छ त्यस्तै बागमती पूर्व पर्ने मणिपुर पर्वतबाट बग्ने साली नदी पछि मनोरा भई बागमतीको सङ्खमुलमा भेटिन्छ शिवपुरीको दक्षिणबाट आउने धोबी खोला सङ्खमुलकै दक्षिणमा रहेको युन पार्कमा गएर भेटिन्छ शिवपुरी पर्वतकै पश्चिमीमा पर्ने विष्णुपादुकाबाट बग्ने विष्णुमती टेकुमाई मिसिन्छ फुलचोकीबाट बगी आउने कर्मानाश र खोला चोभाराई मिसिन्छ यी नदी र किनारमा बसेको मानव बस्ती संस्कृति सम्पदालाई बागमती नदी सभ्यता भनिन्छ भनिन्छ प्राकृतिले आफू अनुकूलको वातावरण आफै निर्माण आफू अनुकूलको बाटो आफै बनाउँछ तर मानवीय लापरवाहीका कारण मानव बस्ती आफै जोखिममा परेको देखिन्छ केही दिनदेखि लगातार परेको वर्षाका कारण यी नदीहरूको जलस्तर बढेको छ जसकारण मानव बस्ती पनि जोखिममा परेको छ विगतका वर्षहरूलाई फर्केर हेर्ने हो भने अविरल वर्षाले नेपालको तराईमा बाढे भने पहाडमा पहिरो र हिमालमा हिमताल फुटनाले ठूलो दुर्घटना भएको छ प्रकृतिको तीव्र दोहन स्रोतहरूको अवैज्ञानिक व्यवस्थापन नै यसका मुख्य कारण हुन् यो मानव सिर्जित समस्या हो मानिस नै जलवायु परिवर्तनको कारक तत्त्व बनेको छ प्रकृति एक संवेदनशील संरचना हो मानव सभ्यताको आधार नै प्रकृति हो प्रकृति बिना मानवको जीवन कल्पना समेत गर्न सकिँदैन हामीले दिनानुदिन यो वा त्यो बहानाले प्रकृतिको दोहन गरिरहेका छौँ फलस्वरूप प्रकृतिमा देखिने हरेक परिवर्तनले मानव जीवनमा प्रकोपका गम्भीर प्रभाव परिरहेको छ यसलाई रोक्नका लागि आफ्नो तबरबाट काम गर्ने कि प्रकृति मैत्री मानव समाज निर्माण गर्ने कि प्राकृतिक स्रोतलाई प्रयोग गर्दा होस पुर्याउने कि अथवा भौतिक क्षति न्यूनीकरण गर्न प्राकृतिक स्वरूपलाई धर्म नै बनाउने कि प्रकृतिको धर्म विपरीत चल्न सक्नेको छ र बरु प्रकृतिकै पक्षमा चलेर जीवन सहज बनाउनु बुद्धिमानी हो बाढीले बलशाली बनेको बागमतीको वाणीले यही भने जस्तो लाग्दछ क्यामरामा विपिन श्रीवास्तवका साथमा शुभ अधिकारी यदुवंशी काठमाडौँ